ल साथीहरु आज चाहिँ हाम्रो यो प्यानल बोर्ड बनिसकेका छौं हाम्रो फिनिशिङ कस्तो छ चाहिँ हाम्रो 315 एम्पियर को एमसीसीबी यो चाहिँ बक्स बार भइहाल्यो यो न्युट्रल अनि यता फेरि 180 एम्पियर को एउटा एमसीसीबी अनि दुईवटा SPM series box part yang seri kami dapat koneksi ini meter digital meter display board ani mati चाहिँ RYB indicator ini हाम्रो काम कस्तो लाग्छ राम्रो लाग्छ भने लाइक कमेन्ट शेयर फलो गर्न नभुल्नु होला धन्यवाद।